नमस्कार दर्शकवृन्द, एपी ट्रेड टकमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको यो श्रृङ्खलामा हामी कोभिड लगायत विभिन्न प्रतिकूलताका कारण उद्योग व्यवसाय पेसा लगायतका विभिन्न क्षेत्रमा समस्या परिरहेका बेला नयाँ इनोभेसन र स्टार्टअप बिजनेस अघि बढाउनका निम्ति के कस्ता अवधारणाहरू उपयुक्त हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहनेछौँ। त्यसैगरी नेपालको विज्ञापन बजार र यसको अझ स्तरोन्नति र विकासका निम्ति गरिनुपर्ने विभिन्न प्रयासका बारेमा पनि हामी केही चर्चा गर्नेछौँ। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घ स्टार्टअप एन्ड इनोभेसन कमिटीका सभापति, प्रिज्मा एडभर्टाइजिङका सिइओ एवं मोटिभेसनल स्पिकरका रूपमा समेत परिचित व्यक्तित्व रञ्जित राज आचार्य। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्ते। सर्वप्रथम त यो 1.5 वर्षभन्दा बढी समय चाहिँ हामी यो कोभिड महामारीका कारण एकदमै अप्ठ्यारो अवस्थामा गुज्रियो। अधिकांश क्षेत्र त्यसबाट प्रभावित हुन पुग्यो। उद्योग व्यवसाय लगायतका कुराहरू अहिले सङ्क्रमण दर केही घटेर नर्मल अवस्थामा आइसक्दाखेरि उद्योग व्यवसाय लगायतका यी क्षेत्रहरू चाहिँ कुन ढङ्गबाट उठ्ने प्रयास गरिरहेको छ? अहिलेको अवस्थामा उद्योग व्यवसायहरू आफ्नो स्तरबाट कुनै न कुनै तरिकाले हामी फेरि उभिनुपर्छ, फेरि अगाडि बढ्नुपर्छ भन्ने अवस्थामा रहेको देखिन्छ। हरेक उद्योग र व्यवसाय, हरेक पेसाकर्मीहरूले आफ्नो तर्फबाट चाहिँ सम्पूर्ण प्रयास आफ्नो उद्योगलाई, आफ्नो व्यवसायलाई अगाडि बढाउनको लागि, बजारलाई अझ तताउनको लागि, उपभोक्तालाई आफूप्रति आकर्षित गर्नको लागि चाहिँ तयारी अवस्थामा रहेको र गर्न थालेको अवस्था छ। तर त्यो भन्दै गर्दा राज्यले जो गर्नुपर्ने थियो, जुन हामी एउटा महामारीबाट गुज्रेका छौँ, त्यो महामारीबाट व्यावसायिक क्षेत्र, उद्योग व्यवसाय सम्पूर्ण नै प्रभावित क्षेत्र हो, एकदमै ठुलो प्रभावित क्षेत्र हो। त्यस्तै पर्यटन जस्तो क्षेत्र त हामी शून्य अवस्थामा पुगेको अवस्था हो। त्यस्तो हुँदाहुँदै पनि राज्यको तर्फबाट जे हुनुपर्ने हो त्यो अभिभावकत्व पाएको छैन। के अपेक्षा के हो राज्यसँगको यतिखेर? हामी अहिलेको आजको दिनमा हामी ब्याङ्कहरूमा लिक्विडिटीको क्राइसिस छ भनिरहेका छौँ, होइन? भनेदेखि यत्रो महामारी र यत्रो चपेटामा परेको अवस्थामा देशमा राज्यको तर्फबाट लिक्विडिटी इन्जेक्सनको लागि के गरियो? राज्यले गर्नुपर्ने थियो नि त। त्यो इन्जेक्सन त आउनुपर्ने थियो नि त गभर्मेन्टको साइडबाट, जुन आउँदै आएन। जुन एउटा तरलताको अभाव जुन अहिले सिर्जना भएको छ, त्यो अभावलाई परिपूर्ति गर्नलाई राज्यको तर्फबाट त्यो मात्रै नआएको होइन, विकास खर्च पनि, विकासको बजेटको खर्च पनि त्यति नै न्यून रह्यो। जबकि त्यो खर्च अलिकति अरू देश, अरू वर्षहरूभन्दा अलि राम्रोसित गरिदिएको भए सायद यो तरलताको अभाव पनि हुँदैन थियो। परम्परागत भन्दा भिन्न रहन सकेन। विकास खर्च त अब चाडपर्व सकिएपछि बल्ल ठेक्कापट्टा, त्यसपछि रिलिज हुँदाखेरि लामो समय लाग्ला। राष्ट्र ब्याङ्क आफैले त रिपो जारी गर्नेदेखि लिएर अरू मौद्रिक उपकरणहरू प्रयोग गरिरहेकै छैन। राष्ट्र ब्याङ्क अलिकति मैले थपी पनि हालेँ कि ब्याङ्कहरू आफै पनि यो निक्षेप, एउटामा भएको निक्षेप अर्कोमा तान्नको लागि बढी प्रतिस्पर्धामा, ब्याज दरको प्रतिस्पर्धामा, अस्वस्थ प्रतिस्पर्धामा लागेर पनि मैले नबुझेको कुरा चाहिँ नि त्यसले तरलताको अभाव कसरी घट्छ, होइन? तरलताको अभाव भनेर हामी भनिरहेका छौँ भने जति रकम सम्पूर्ण ब्याङ्कहरूमा छ त्यो त बढ्नेवाला छैन। मैले ब्याज दर बढाउँदैमा अर्को ब्याङ्कबाट तान्ने मात्रै हो। एकदम अर्को ब्याङ्क त फेरि सुक्छ, फेरि उसले बढाउला, उसले फेरि तान्ला। भने यो अस्वस्थ प्रतिस्पर्धाले बजारमा हुन्छ के भन्दा कस्ट अफ डुइङ बिजनेस बढ्छ। आजको दिनमा जबकि कस्ट अफ डुइङ बिजनेस झन् घटाउनु पर्ने अवस्था भइरहेको बेलामा हामी कस्ट अफ डुइङ बिजनेस झन् बढाउनतिर लागिरहेका छौँ। त्यसले असर त ब्याङ्किङ सेक्टरलाई नै गर्छ। भोलि उद्योग व्यवसायीहरू नै धराशायी हुन थाले भने ब्याङ्किङ क्षेत्र त सबभन्दा पहिला धराशायी हुन्छ। उसको फाउन्डेसनै उद्योगी व्यवसायीहरू हो, जसले ऋण लिएका छन्, जसले ब्याज चुक्ता गर्नुपर्ने हुन्छ। यदि ब्याजको रकम यति बढाइयो कि त्यो उद्योग नै धराशायी भयो भने उद्योगले लिएको ऋणको रकम चाहिँ कसरी लिनुहुन्छ उहाँहरूले? त्यसैले गर्दा यहाँनिर हामी चुकिरहेका छौँ। यो अहिलेको तत्कालीन समस्या चाहिँ यो अप्ठ्यारो परिरहेको छ, तरलता अभाव। अब यो बिचको पिरियड, 1.5 वर्षको पिरियड जहाँबाट मैले सन्दर्भ जोडेको थिएँ, त्यसैलाई हेर्दाखेरि निजी क्षेत्रको मनस्थिति, अवस्थिति र भूमिकालाई कसरी स्मरण गर्नुहुन्छ यहाँले? अब निजी क्षेत्रको
भूमिका सामाजिक तर्फबाट हेर्नुभयो भने हामीले उद्योग वाणिज्य महासङ्घबाट थुप्रै कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, जसबाट धेरै प्रभाव पनि पर्यो। हामीले टेलिमेडिसिन सुरु गर्नेदेखि लिएर आइसोलेसन सेन्टर्सहरू सञ्चालन गर्नेदेखि लिएर अस्पतालका बेडहरूमा अक्सिजनको अभाव हुन नदिनको लागि अक्सिजन प्लान्टहरूसँगको समन्वय गर्ने कामहरूदेखि लिएर थुप्रै कामहरू गऱ्यौँ, जसको प्रभाव चाहिँ नि एक हिसाबमा त्यसले चाहिँ उदाहरण बनाउन सफल भयो। आइसोलेसन सेन्टर एउटा उदाहरणको रूपमा आयो। हामीले त 3वटा आइसोलेसन सञ्चालन गऱ्यौँ भने हामीले सुरु गरिसकेपछि थुप्रै आइसोलेसन सेन्टरहरू खुल्दै पनि गए, जसले गर्दाखेरि अरूहरूलाई पनि कसरी सञ्चालन गर्ने र यो सञ्चालन गर्दाखेरि के समस्या आउँदो रहेछ, कसरी त्यसलाई चाहिँ निर्मूल गर्ने भन्ने कुराहरू सबै उहाँहरूले बुझ्न सक्नुभयो र बुझ्नु पनि भयो। त्यो कारणले हामीले सामाजिक उत्तरदायित्वको कन्टेक्स्टबाट धेरै नै काम गर्न सफल पनि भयौँ र हामी खुसी छौँ हामीले जे गऱ्यौँ त्यति बेला। र सँगसँगै उद्योग व्यवसायको क्षेत्रमा परेको मारलाई अलिकति कम गराउनको लागि एक हिसाबले उद्योग वाणिज्य महासङ्घको तर्फबाट जे जस्ता नियम नीतिहरू हामीले परिचालन गऱ्यौँ, जे जस्ता हामीले पोलिसिजहरूको बारेमा कुराकानी गऱ्यौँ, त्यसले चाहिँ कहीँ न कहीँ राहतको अवस्था पनि आयो। सरकारले केही राहत उपलब्ध पनि गरायो, ब्याजको कन्टेक्स्टमा होला। त्यसमा मौद्रिक नीतिले पनि केही छोएको छ त्यस्ता कुराहरूलाई, जसमा अत्यन्तै प्रभावित क्षेत्र, न्यून प्रभावित क्षेत्र भनेर तोकिएको छ, जसअनुसार त्यो सहुलियत पनि अलिकति प्राप्त भएको छ। यी सबैमा उद्योग वाणिज्य महासङ्घको भूमिका ठुलो रह्यो। त्यसले गर्दा आज जोगिन सफल भएका छौँ। विषम परिस्थितिमै पनि अलि बढी नाफामुखी चरित्र निजी क्षेत्रले देखायो भनेर हुने गरेको आलोचनाप्रति यहाँको टिप्पणी के छ? मलाई लाग्दैन कि यो पटक त्यस्तो ठुलो नाफामूलक कार्य गरेको या उद्योग व्यवसायीहरूले अहिले नै हो कमाउने भनेर त्यस्तो गरेको जस्तो लाग्दैन। तर स्वाभाविक रूपमा केही मूल्य बढोत्तरी भएको छ। त्यो स्वाभाविक पनि किन छ भन्दा कोभिडको समयमा उद्योग सञ्चालन गर्नु, कोभिडको समयमा अन्य सम्पूर्ण क्रियाकलापलाई सञ्चालन गर्न पनि एक्स्ट्रा खर्च भइरहेको छ, किनकि त्यहाँ हामीले सेफ्टीका कुराहरू गर्नुपर्ने हुन्छ, सेनिटाइज गर्नुपर्ने कुराहरू हुन्छ, कामदारहरूलाई मास्क र सेनिटाइजेसन गराउनु पर्ने, पिसिआर टेस्ट गराउनु पर्ने, कसैलाई कोभिड लागेको खण्डमा तलब उपलब्ध गराएर उहाँहरूलाई अलिकति सहुलियत पनि दिनुपर्ने, यो पनि खर्च जोडिन गयो। ती सबै कस्ट चाहिँ वस्तु र सेवामा थपिन गयो। त्यसले गर्दा स्वाभाविक रूपमा अलिकति मूल्य वृद्धि भएको हो। तर जुन हिसाबले आरोप लाग्ने गर्थ्यो पहिलादेखि त्यस्तो चाहिँ यसपटक भएको देखिएको छैन र त्यो चाहिँ एउटा केही घटनालाई बिर्सिदिने हो भने छिटपुट घटनालाई। यो सङ्क्रमणको अवस्था अब सामान्यतिर गएको छ अहिले र अहिले अरू पेसा व्यवसाय अरू कुराहरू पनि सामान्यतर्फ नै फर्किने प्रयास गरिरहेका छन्। यो बिचमा यो साना तथा मझौला व्यवसाय भयो, स्वरोजगारमूलक व्यवसाय, तिनीहरूलाई पुरानै लयमा फर्काउन र अझ नयाँ गति दिनको निम्ति के गरिनुपर्छ? एफएनसिसिआई आफैले चाहिँ के गरिरहेको छ? एफएनसिसिआईको तर्फबाट हाम्रो एउटा अर्को समिति छ जसमा यो एसएमइजहरूको लागि भनेर नै त्यो समिति गठन भएको छ। महिला उद्यमीहरूको लागि समिति छ र हाम्रो स्टार्टअप एन्ड इनोभेसन समिति। यो तीनवटाको आफ्नो समन्वयमा कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, जसमा तालिम दिनेदेखि लिएर अब कोभिड पश्चात नेपाली साना तथा मझौला उद्यमीहरूले के कस्ता व्यवसायहरू गर्दै गर्दा, के कस्ता उत्पादनहरूतर्फ ध्यान दिँदै गर्दा चाहिँ बजार अझ ठुलो हुनसक्छ र उहाँहरूलाई पनि ठुलो एउटा बजारको हिस्सा बन्नमा मद्दत हुनसक्छ भनेर हामीले थुप्रै कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। जस्तो स्टार्टअप एन्ड इनोभेसन, यो त साँच्चै भन्ने हो भने परम्परागत गरिआएको पेसा व्यवसायमा केही न केही दरार पैदा गरेको यो 1-1.5 वर्षको अवधिले र नयाँ केही सुरु गर्नुपर्ने अवस्थामा साँच्चीकै यो कमिटी पनि नयाँ फर्म भएको छ र यसको काम पनि अझ धेरै दायित्व पनि बढाएको छ भनेपछि यहाँहरूको होमवर्क चाहिँ के छ, के गरिरहनु भएको छ? हामीले थुप्रै कार्यक्रम गरिरहेका छौँ। हिजो मात्र शुक्रबार हामीले फर्स्ट फ्राइडे टकको दोस्रो श्रृङ्खला गऱ्यौँ, जसमा हामीले बिग मार्टका शाश्वत ढकालजी, जसले बिग मार्ट सञ्चालन गरिरहनु भएको छ, उहाँले रिटेल चेनमा के कस्ता अवसरहरू छन्, कस्ता चुनौतीहरू छन् भन्ने विषयमा
रिटेल चेनमै काम गरिरहनुभएका स्टार्टअपहरूलाई जसले रिटेल चेनमा फ्रेन्चाइजमा काम गर्न खोजिरहनु भएको छ उहाँहरूको लागि भनेर हामीले 2 घन्टे टक प्रोग्राम नै सञ्चालन गऱ्यौँ। यो हाम्रो हरेक महिनाको पहिलो शुक्रबार गरिने कार्यक्रम हो। हामी यसलाई निरन्तरता दिइ नै रहेका छौँ। त्यस्तै हामीले अहिले 50 उद्यमी 50 इन्भेस्टर्स भनेर हामीले एउटा कार्यक्रम सञ्चालन गरेका छौँ जसमा 50वटा स्टार्टअपलाई हामी 2 वर्षभित्रमा नेपालका ठुला प्रतिष्ठित व्यक्तिहरू जसलाई इन्भेस्टरको रूपमा हामीले लिस्टिङ गरेका छौँ उहाँहरूले चाहिँ 50वटा स्टार्टअपमा चाहिँ हामी इन्भेस्ट गर्छौँ भनेर प्रतिबद्धता दिनुभएको छ। सो त्यो कार्यक्रम हाम्रो निरन्तर भइरहेको छ। अहिलेसम्म हामीले लगभग 56वटा आवेदन प्राप्त गरेका छौँ र म यही कार्यक्रम मार्फत पनि आह्वान गर्न चाहन्छु स्टार्टअपहरू जसले 1 वर्षभन्दा बढी समय बिताइसक्नु भएको छ, जसको ब्यालेन्स सिट पनि छ र जसले आफ्नो लगानी गरेर केही व्यवसाय सञ्चालन गर्नुभएको छ र अब स्केलअप गर्नको लागि उहाँहरूलाई लगानीको खाँचो छ र बाहिरको फन्ड उहाँहरूले लिएर आउन सक्नुभएको छैन भने नेपाली इन्भेस्टर्सहरू उहाँहरूलाई इन्भेस्ट गर्न तयार हुनुहुन्छ। उहाँहरूले एफएनसिसिआईको हाम्रो वेबसाइटमा गएर आवेदन भर्न सक्नुहुन्छ र हामीले त्यस पश्चात उहाँहरू छानिनु भएको खण्डमा हामीले उहाँहरूलाई चाहिँ 3 महिने मेन्टरसिप प्रोग्राम गराउँछौँ। हाम्रा मेन्टरहरूले चाहिँ उहाँहरूलाई मेन्टरसिप प्रोग्राम अन्तर्गत उहाँको व्यवसायलाई अझ सुदृढ गर्ने अझ परिष्कृत गर्ने काम गर्नुहुन्छ र 3 महिना पश्चात हाम्रा इन्भेस्टरहरूको माझमा उहाँहरूले आफ्नो व्यवसायलाई चाहिँ प्रस्तुत गर्ने मौका पनि प्राप्त गर्नुहुन्छ। तर यो तत्कालै परिणाम देखिने र हुने त्यो लाभ मिल्ने भन्ने कुरामा जस्तो हाम्रै जीवनकालमा त्यो ढङ्गले विकास भएर गएर यो स्वरोजगारमूलक कार्यक्रम नयाँ हुन्छ गर्न सकिन्छ भन्नेमा यहाँ कतिको आशावादी हुनुहुन्छ? म अत्यन्तै आशावादी किन छु भने नेपालमा विगत 1 दशकमा जे जति भएको छ नि हैन, विगत 3 वर्षमा स्टार्टअपको इकोसिस्टममा त्यो भन्दा अलमोस्ट सेम लेभलको ग्रोथ भएको छ। भनेको मतलब जति 10 वर्ष लाग्यो त्यो 3 वर्षमा त्यति नै उपलब्धि फेरि भइसकेको छ। त्यो भन्नुको मतलब नेपालमा अब स्टार्टअप र नयाँ नव उद्यमीहरूले लिएर आइरहेको नयाँ आइडियाजहरू नयाँ सोचहरू चाहिँ अब सञ्चालन गर्न सहज भएको छ। कोभिडकै कारणले पनि जुन अनलाइनमा आधारित व्यवसायहरूलाई र त्यसलाई प्रयोग यो डिजिटल इकोनोमीकै अभ्यास भनौँ एक हिसाबले त्यो गर्नको निम्ति त एउटा राम्रो अवसर बन्यो। त्यसैलाई निरन्तरता दिने अझ अपग्रेड गर्ने भन्ने हिसाबले जान सकिएला नि? त्यसैमा जान सकिन्छ र हामी सरकारसँग अहिले हातेमालो गरेर स्टार्टअपको पोलिसी बनाउने नीति बनाउनको लागि परेका छौँ। स्टार्टअप अहिलेसम्म परिभाषित पनि छैन, केलाई स्टार्टअप भन्ने परिभाषा पनि छैन। त्यो परिभाषा पनि चाहियो र नीति पनि चाहियो र नीति सँगसँगै स्टार्टअपको लागि उपयुक्त हुने वातावरण पनि सिर्जना गर्नु पर्यो भनेर हामीले अहिले उद्योग मन्त्रालय अन्तर्गत त्यो पोलिसीमा काम गरिरहेका छौँ। हाम्रै पहलमा सरकारले यसपटक 1 अरबको सफ्ट लोनको अनाउन्समेन्ट पनि गर्यो, 25 लाखसम्मको म्याक्सिमम स्टार्टअपहरूलाई दिने भनेर। हामीले अर्थ मन्त्रालयसँग बसेर त्यसको कार्यविधि पनि तयार गर्यौँ। आशा छ त्यो कार्यविधि निकट भविष्यमै लन्च हुनेवाला छ। सरकार परिवर्तनसँग त्यो रोकिएको छ, त्यो सुचारू हुनुपर्छ भनेर म भनिरहेकै छु र अझ पनि हामी त्यसमा पहल गरिरहेका छौँ। र यस्ता कुराहरू गर्दै जाँदा हामीले एउटा जग बसाल्छौँ। जग बसालिसकेपछि अलिकति युवा जमातलाई प्रोत्साहित गर्ने काम पनि हुन्छ र त्यसले गर्दा अब चाहिँ एकदमै उपयुक्त समय हो। नेपालको स्टार्टअप र नव उद्यमीहरूको लागि सबैभन्दा उपयुक्त समय भनेको अहिले हो र यो समयमा यदि हामीले राम्रो वातावरण उचित वातावरण दिन सक्यौँ भने स्टार्टअप र नयाँ उद्यमीहरूले जे फड्को मार्नेछन् त्यो फड्को सायद नेपालको यो प्राइभेट सेक्टरमा गर्ने फड्कोको एउटा उदाहरणीय कार्य नै हुनेछ। नीति नियम कानुन नियमावली कार्यविधि सबै भएर पनि कार्यान्वयन नहुने एउटा रोग त हामी कहाँ छँदैछ। अब यहाँसँगको बसाइमा यो विज्ञापन बजार र योसँग सम्बन्धित 1-2वटा प्रसङ्ग जोड्नु उपयुक्त पनि ठानेको छु। त्यसमा यो क्लिन फिट कार्यान्वयन भयो भनेर भनियो, तर अधुरो किन? क्लिन फिट कार्यान्वयन भयो, अघि भर्खरै तपाईँले भन्नुभयो नीति नियम हैन, त्यो कार्यान्वयन गरेर मात्र पुग्दैन, नीति ल्याएर मात्र पुग्दैन। नीतिमा हामीले थुप्रै काम गर्नुपर्ने हुन्छ हैन। र यो भनेको कस्तो हो भने
विवाह गर्ने बेलामा बेहुला र बेहुली मात्रै तयार भएर भएन, सम्पूर्ण कुराहरूको जोग गरेर बिहा गराउनु पर्यो हैन। त्यहाँ पण्डितको आवश्यकता हुन्छ, अभिभावकहरू चाहियो, त्यहाँ यज्ञ बनाउनु पर्ने हुन्छ, त्यहाँ थुप्रै अरू सामग्रीहरू चाहिन्छ। सो अहिले नीति आएको छ, तर विज्ञापन बोर्डले गर्नुपर्ने जुन कार्यहरू हो त्यो कार्यहरू अझ सहज रूपमा अगाडि बढेको छैन। जस्तो क्लिन फिट भइसकेपछि भयो के भन्दा थुप्रै भारतीय उत्पादनहरूका विज्ञापन नेपालमा बन्द भए, तर ती उत्पादनहरू त यो बजारमा अहिले पनि बिक्री वितरण भइरहेका छन्। अब ती उत्पादनका कम्पनीहरूलाई हामीले भारतमा गएर मार्केटिङ गर्नु जरुरी छ कि नेपालको बजार यत्रो छ, नेपालमा यस्तो सम्भावना छ, तपाईको विज्ञापन नबजेको कारणले बजारमा उपभोक्ताले तपाईको प्रडक्टको बारेमा उत्पादनको बारेमा थाहा पाएका छैनन्, सूचना पुगेको छैन। त्यसैले तपाईले नेपाली सञ्चार माध्यमहरूमा विज्ञापन गर्नुपर्छ र नेपाली गर्दिने चाहिँ कसले त त्यसमा चाहिँ हातेमालो गर्नुपर्ने हुन्छ। विज्ञापन एजेन्सी सङ्घ आनले त्यसलाई पहल गर्नु पर्यो र सँगसँगै त्यसमा विज्ञापन बोर्ड जोडिनु पर्यो, त्यसमा मिडियाका साथीहरू, मिडिया अलायन्स होस् या मिडिया सोसाइटी होस्, उहाँहरू जोडिनु पर्यो र यो तीनैवटा पिलर्सहरूले मिलेर चाहिँ यसलाई बनाउनु पर्ने हुन्छ। र यसको जबसम्म हामी अन्तर्राष्ट्रिय बजारमा जाँदैनौँ र हाम्रो बजारलाई प्रस्तुत गर्दैनौँ नि तबसम्म क्लिन फिड लागू गरेर मात्रै हाम्रो बजार विज्ञापन बजार विस्तारित हुने बढ्ने हुन सक्दैन। त्यसो गरियो भने अहिलेको स्ट्याटस कस्तो छ हाम्रो विज्ञापन बजारको र त्यसले हुने बढोत्तरीको आँकडा चाहिँ कस्तो हुन्छ भन्ने अनुमान छ? 50% बढ्न सक्छ, 50% ग्रोथ हुन सक्छ। यदि हामी अहिले 8 देखि 10 अरब 11-12 अरबको विज्ञापन बजार छ भनेर भनिरहेका छौँ भने त्यसमा 5-6 अरबको अर्को बढोत्तरी हुन सक्छ। यदि हामीले भारतमा गएर भारतमा भएका उत्पादनहरूलाई नेपालमा विज्ञापन गर्न आकर्षित गर्न सक्ने हो भने, किनकि अहिले पनि लगभग केही नभए पनि 20 देखि 25 अर्बको भारतीय सामग्रीको यस्तो सामग्रीहरू नेपालमा बिक्री हुन्छन् जसको विज्ञापन पहिला भारतीय च्यानलबाट मात्रै देखिन्थ्यो र तर उनीहरूले नेपालमा कुनै पनि मार्केटिङ एक्टिभिटिजहरू गरिरहेका छैनन्। अहिले त्यो बन्द भएको छ। अब उहाँहरूलाई हामीले गएर तपाईँको 25 अरबको उत्पादनको व्यापार जुन छ त्यसको अब विज्ञापन छैन, विज्ञापन गर्नुहोस् भन्ने हो भने उहाँहरूले 8 देखि 10% मात्रै विज्ञापनमा खर्च गर्नु भने 5 देखि 6 अर्बको विज्ञापन बजार। त्यो त नेपालको मिडिया इन्डस्ट्रीकै लागि राम्रो विषय भयो। तर त्यसलाई गराउने कुरामा इनिसिएसन चाहिँ किन नलिएको? यो नीति आएर पनि अब कार्यान्वयन भयो भनेर पनि यति लामो समयसम्म सबै तैचुप मैचुप गरेर बस्ने स्थिति किन आयो? एउटा डेफिनेटली कोभिड हो। विज्ञापन बोर्डले जुन हिसाबले उहाँहरूको विज्ञापन बोर्ड गठन हुनलाई समय लाग्यो, विज्ञापन बोर्ड बनिसक्दाखेरि कोभिडको महामारीको चपेटाको बिचमा परियो र कोभिडको कारणले गर्दाखेरि हामी बाहिर जाने, बाहिर मार्केटिङ गर्ने या भ्रमणमा जाने भन्ने कुराहरू सबै स्थगित भए र आशा छ अब यो नेपाल विज्ञापन सङ्घ, विज्ञापन बोर्ड सबैको सहकार्यमा यो कुरा चाहिँ निकट भविष्यमा नै हुन्छ भन्ने म आशावादी छु। यो नेपाली च्यानलहरू पनि जुन पेइङ च्यानलमा जाने, अब पे गरेर हेर्न पाउने त्यो खालको गऱ्यो भने दुवैलाई राम्रो। एउटा पैसा तिरिसकेपछि चाहिँ ग्राहकले पनि अलि माया गरेर हेर्ने, अब बदलिँदो यो प्रविधिको प्रयोग सँगसँगै अझ यसले पनि आफ्नो परिवर्तन गर्दै आफूलाई पनि स्तरोन्नति गर्दै बदल्दै अगाडि जाने भन्ने ढङ्गले जुन पेइङ च्यानलको अवधारणा अहिले आइरहेको छ, यसको कार्यान्वयन र आगामी दिन कस्तो देख्छ? तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु है। यदि तपाईँले कुनै कार्यक्रम हुँदैछ, साङ्गीतिक कार्यक्रम हुँदैछ र त्यो साङ्गीतिक कार्यक्रमको 1000वटा पास निःशुल्क दर्शकलाई वितरण गर्नुभयो, निःशुल्क दिनुभयो, कतिजना आउलान्? 100 जना, 50 जना? किन भन्दा निःशुल्क प्राप्त गरेको पास नगए पनि के भयो, मलाई त केही पनि लस छैन हैन। त्यही साङ्गीतिक कार्यक्रमको तपाईँले 200 रुपियाँको टिकट बेच्नुभयो र 500वटा टिकट बिक्यो, कतिजना आउँछ? 500 नै जना आउँछ, किनकि उनीहरूले त्यहाँ खर्च गरेका छन्। यो भन्नुको मतलब के हो भने यदि हाम्रा नेपाली सञ्चार माध्यमहरू च्यानलहरू पे च्यानलको रूपमा प्रस्तुत भयो भने अब कन्टेन्टलाई स्तरोन्नति गर्नुपर्छ, किनकि नत्र म बिक्री हुँदैन।
मलाई छान्दैन दर्शकले। त्यसैले मैले कन्टेन्टमा काम गर्नु पर्यो र दर्शकले यदि कन्टेन्टमा हामीले काम गरेर राम्रो स्तरीय कन्टेन्ट नेपाली भाषाको नेपाली कन्टेन्ट दियौँ, जुन तपाईँहरूको च्यानलबाटै सुरु भएर नेपाली आइडल जस्ता कार्यक्रमहरू अहिले पनि सञ्चालित छन्, जसमा थुप्रै विज्ञापनदाता आकर्षित भएका छन्, जसको भ्युअरसिप राम्रो छ हैन, त्यस्ता कार्यक्रमहरू बन्दै गयो भने सञ्चार माध्यमको स्तरोन्नति भयो। त्यो स्तरोन्नति भयो भने त नेपाली दर्शकले किन विदेशी च्यानल हेर्छन्? आफ्नै च्यानल, आफ्नै स्वदेशी च्यानललाई बरु 10 रुपियाँ प्रति महिना तिर्नु पर्यो, तिर्छन्, हेर्छन्। त्यसैले त्यो त एकदमै उपयुक्त कदम हुन जान्छ। आजको दिनमा त्यो उपयुक्त किन हुन्छ भन्दा आजको 10 वर्ष पछाडि टेलिभिजनमा कसैले पनि टिभी च्यानल हेर्दैन। हेर्ने भनेको मोबाइलमा या अन्य उपकरणमा हेर्ने हो। त्यो बेलामा मैले यदि पे गरेर हेर्न पाउने छैन भने मलाई हेर्नलाई कुनै इन्ट्रेस्ट हुँदैन, किनकि म त्यो जानै पर्छ उसमा। यो विज्ञापन उद्योग र यो सञ्चार उद्योग भनेको चाहिँ एउटै सिक्काको दुई पाटो जस्तो, एकले अर्कोलाई सपोर्ट गर्दै जान पर्ने। तत्कालीन र आगामी दिनका च्यालेन्ज र यसका चाहिँ भविष्य कस्तो देख्नु भएको छ यहाँले? डेफिनेटली सोसियल मिडिया, डिजिटल साइट जुन छ त्यो नै च्यालेन्ज हो। नेपाली सञ्चार माध्यमहरूलाई सोसियल मिडियामा भएका प्लेटफर्महरूसँग आफूलाई कसरी जोड्ने, इन्टिग्रेसन कसरी गर्ने भन्ने नै सबभन्दा ठुलो च्यालेन्ज छ। त्यसलाई जसले राम्रोसित गर्न सक्यो उसैले फड्को मार्ने हो अबको दिनमा। किनकि मलाई तपाईँको कार्यक्रम हेर्नको लागि सायद टिकटकमा तपाईँको कार्यक्रममा भाइरल भएको एउटा सानो क्लिपले मद्दत गर्छ होला हैन। सो त्यो हो भने म तपाईँको कार्यक्रमको बारेमा टिकटकमा चाहिँ के भइरहेछ त, केही पनि भएको छैन भने त तपाईँको यताको कार्यक्रम पनि प्रमोट हुने भएन। त्यसैले गर्दा त्यसमा कसरी तपाईँले इन्टिग्रेट गर्नुहुन्छ त्यो कुरा सबभन्दा ठुलो छ। र विज्ञापन व्यवसायको लागि पनि अब झन् सृजनात्मक हुनु जरुरी छ। किनकि पहिला हामीले टेलिभिजनमा जे देखायो दर्शकले त्यही हेरेर बस्थे, किनकि उनीहरूसँग अरू कुनै चोइसै थिएन। भनेदेखि आजको दिनमा दर्शकहरूको ध्यान नै 2 सेकेन्ड 3 सेकेन्डको भित्रमा परिवर्तित भइरहेको छ। मैले कुनै पनि सोसियल मिडियाको प्लेटफर्ममा विज्ञापन राखेँ भने त्यसको अटेन्सन स्प्यान 2 सेकेन्ड 2.76 सेकेन्ड्स भन्छौँ, त्यति मात्र हो। त्यो भनेको एउटा स्मार्टफोनमा एकजना व्यक्तिले स्क्रोल गर्नलाई बुढी औँला चलाउने समय हो कि 2.7 छ। त्यति बिचमा यदि त्यो विज्ञापनले मलाई आकर्षित गर्न सक्दैन, टेलिभिजनमा मैले विज्ञापन देखाउँदै गर्दा 3 सेकेन्डमा मैले मेरो दर्शकलाई आकर्षित गर्न सक्दिनँ भने त्यो दर्शकलाई मैले कुनै पनि हालतमा मेरो उत्पादनको बारेमा बताउन सक्दिनँ। त्यसैले गर्दा अब झन् बढी सृजनात्मक हुनुपर्ने र दर्शक आकर्षित गर्न सक्नुपर्ने एउटा चुनौती विज्ञापन एजेन्सीहरू जसले चाहिँ सृजनात्मक काम गरिरहेका छन् हामीहरूको लागि पनि त्यो एउटा चुनौती बनेको छ। सो त्यसले गर्दा मलाई लाग्छ विज्ञापनको स्तर पनि अब झन् बढ्नेवाला छ र सञ्चार माध्यममा हुने कन्टेन्टको स्तर पनि बढ्नेवाला छ। समय र संवादका लागि यहाँलाई धन्यवाद। यहाँलाई पनि मलाई बोलाएर यहाँ मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, एपी ट्रेड टकका लागि हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घ स्टार्टअप एन्ड इनोभेसन कमिटीका सभापति, प्रिज्मा एडभर्टाइजिङका सिइओ रञ्जित राज आचार्य। कार्यक्रमको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation.